चाहिँ उहाँले चाहिँ मलाई लेटर दिनुभयो अनि म त अब लेटर राम्रो लेटर होला भनेर चाहिँ सोचेँ तर इट वाज डिस्क्वालिफाइडको लेटर थियो अनि आई वाज भेरी सक्ड यत्रो ठुलो मिस नेपाल चलाइराख्नु भएको छ हजुरहरूले होइन मिस नेपाल भनेको अब सानो प्लेटफर्म होइन अब त्यो स्टेजमा तपाईँले ह्युमन एरर भनेर भन्न सक्नु हुँदैन नि त इन्स्टाग्राममा मेसेज आउँछ कि दिदी तपाईँ किन नजानु भएको मिस नेपालमा अनि हामी त तपाईँलाई कुरिरहेको थिएँ भने त्यो मेसेजहरू आउँछ म यता नेपाल आउने बेलामा मेरो ग्रान्ड ममले चाहिँ अब कतिजना केटीहरू हुन्छ र तिमी जान लाग्छ म भनेर भन्नुभयो चाहिँ मैले चाहिँ 25 हुन्छ भनेर भन्थ्यो नि उहाँले चाहिँ मलाई आशीर्वाद दिएर चाहिँ ल तिमीले चाहिँ त्यो 25 चाहिँ जितेर आउनुपर्छ भनेर उहाँले त्यो भन्दा चाहिँ अब अहिले त्यो सोच्दा चाहिँ एकदमै नराम्रो लाग्छ A complete bundle of art, information and entertainment. NKTV. नमस्कार यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म दिपज्योति थापा आज हामी अलिकति फरक विषयमा कुराकानी गर्दैछौँ हामीसँग हुनुहुन्छ तपाईँले फ्रेममा देखिसक्नु भएको छ मिस हङकङ नेपाल 2018 विजेता प्रिया गुरुङ हुनुहुन्छ हामीसँग यति बेला अलिकति अप्ठ्यारोमा हुनुहुन्छ नियमअनुसार त्यो प्रेजेन्टको विजेता भइसकेपछि मिस नेपालको टप 25 उहाँले चाहिँ डिरेक्ट इन्ट्री पाउनुपर्ने थियो तर उहाँको एजको कारणले गर्दाखेरि उहाँले पाउनु भएको छैन के कुरामा विवाद भयो यो विषयमा जानेछौँ प्रियाजी स्वागत छ यहाँलाई थ्याङ्क यू भेरी मच नमस्ते मेरो नाम चाहिँ प्रिया गुरुङ कहिले आउनुभयो नेपाल तपाईँ म 23 मार्चमा चाहिँ नेपाल आइपुगेँ यति बेला एजको कारणले गर्दाखेरि तपाईँले इन्ट्री पाउनु भएन मिस नेपाल 2019 होइन खास कुरा चाहिँ के भएको थियो त्यो प्रेजेन्टमा जित्दाखेरि नै तपाईँलाई यो बारेमा जानकारी थियो कि थिएन हजुर खास गरी अब मिस हङकङ नेपाल सोसाइटी र हिडन ट्रेजरको बिचमा चाहिँ कोलाबरेट भइसकेको थियो उनीहरूले चाहिँ अब विनर्सहरू चाहिँ डिरेक्ट एन्ट्री टप 25 मिस नेपाल 2019 भनेर कन्फर्म भइसकेको थियो त्यसरी हाम्रो मिस हङकङ नेपाल चाहिँ 26 डिसेम्बरमा 2018 भइसकेको थियो अनि त्यसपछि विनर अनाउन्स भइसकेपछि चाहिँ अब रक्षा म्यामहरू सबैजना उहाँ हुनुहुन्थ्यो गोपाल कश्यपति चाहिँ अब नेपालमा के प्रोग्राम्सहरूले चाहिँ अटेन्ड गर्न आउनु भएन अनि त्यसबाट चाहिँ विनर भइसकेपछि इट वाज अफिसियल होइन अब विनरहरू चाहिँ डिरेक्ट एन्ट्री टप 25 भनेर अनाउन्स कन्फर्म भइसकेपछि चाहिँ म हङकङबाट नेपाल आएको मतलब त्यो जुन दिन तपाईँले जित्नुभयो त्यो दिनमा नै अनाउन्स भएको थियो स्टेजबाट त्यो तपाईँले त्यो भिडियोज पनि हेर्न सक्नुहुन्छ मिस हङकङ नेपालको भन् चाहिँ अब खास गरी अरू पेजेन्टहरूभन्दा मिस हङकङ नेपाल चाहिँ अगाडि भइसकेको थियो अब मिस पोखरा मिस ओसियन अस्ट्रेलिया भन्दा पनि मिस हङकङ नेपाल चाहिँ अगाडि भइसकेको थियो त्यसरी चाहिँ त्यो कारण हुँदा चाहिँ म चाहिँ एउटा फर्स्ट कन्टेस्टेन्ट थिएँ जुन चाहिँ अब डिरेक्ट एन्ट्री चाहिँ टप 25 चाहिँ हुने भइसकेको थियो त्यति बेला त शुभेक्षा थियो आई थिङ्क मनिष एन्ड शुभेक्षा वाज होस्ट होइन त्यति बेला अनि त्यति बेला नै अफिसियली नै अनाउन्स भइसकेको थियो हजुर त्यो दिनमा आयोजकको तर्फबाट हुन्छ नि अब एजको कुरालाई लिएर केही पनि कुराहरू गर्नु त्यति बेला त अँ त्यस्तो एजको प्रब्लम्सहरू त केही पनि भनेन उनीहरूले ह्याप्पिली नै अब कन्फर्म भइसकेपछि ह्याप्पिनीले नै अनाउन्स पनि भइसकेको थियो तपाईँले कतै फर्म फिलअप गर्दाखेरि मिस्टेक गर्नुभयो कि होइन त्यो फर्म फिलअप गर्दा त मिस्टेक भएन किनभने त्यहाँ अब उता के अरे मिस हङकङ नेपालमा सबैजना जजहरू भइ हुनुहुन्छ अनि लोकदाई पनि त्यहीँ हुनुहुन्छ इन्टरभ्यूहरू पनि भइसकेको थियो मेरो अनि प्रपरली मेरो एज 29 सेप्टेम्बर 1994 मेरो इङ्ग्लिस डेट चाहिँ अनि अब नेपाली चाहिँ 2051 असोजको 13 त्यो मैले सबै मजाले नै मेन्सन गरिसकेको थिएँ त्यो एजको प्रब्लम चाहिँ अब खै मलाई त्यस्तो चाहिँ लागेन अनि तपाईँ जब हङकङबाट यहाँ नेपाल यो मिस नेपाल 2019 लागि आउँदाखेरि चाहिँ खबर गर्नुभएको थियो कि भएको थिएन सबै कन्फर्म भइसकेको थियो खास गरी लोकदाई र गोपालजीको चाहिँ कुराकानी भइसकेको थियो सेम एज प्रमोद सरसँग कुरा भइसकेको थियो अनि प्रमोदजीले चाहिँ अब 24 चाहिँ अब मिस हङकङ नेपाल चाहिँ नेपाल आइपुगिसक्नुपर्छ भनेर भन्नुभएको थियो अनि 23 म नेपाल आएँ 24 चाहिँ म अन्नपूर्ण गएँ किनभने काठमाडौँ अडिसन भइरहेको थियो अनि प्रमोद सरलाई चाहिँ भेट्नुपर्ने भनेर प्रमोद सरले फोन गर्नुभएको थियो अनि भेट्न गएँ तर अडिसनले गर्दाखेरि उहाँ बिजी भएर चाहिँ आउनु भएन अनि त्यस कारण चाहिँ म एक्जाम रिसेप्सनिस्ट आकृतिसँग भेटेँ अनि फर्महरू फिलअप गरेँ हाइटहरू वेटहरू त्यो चेक गरेँ अनि ठ्याक्कै त्यसको 27 चाहिँ खास गरी हाम्रो ओरिएन्टेसन क्लास स्टार्ट थियो अनि हाम्रो चाहिँ एउटा ग्रुप छ रिजनल ग्रुप छ के अरे विनर्सहरूको साराको शिवानी अनुष्का त्यो सबै विनर्सहरूको त ग्रुप छ अनि मैले उनीहरूलाई चाहिँ अब
के अरे ओरिएन्टेसन के अरे टाइम कति बेला कन्फर्म भयो कि नाइ भनेर चाहिँ सोधेको थिएँ, अनि शिवानी कि शाराले चाहिँ 2:30 बजे चाहिँ ओरिएन्टेसन क्लास स्टार्ट हुन्छ भनेको थिएँ, तर फेरि मलाई चाहिँ केही इन्फर्मै भएन, अनि मैले फेरि प्रमोद सरलाई चाहिँ चेक गरेँ नि त वाट टाइम के अरे ओरिएन्टेसन क्लास स्टार्ट हुने भने, अनि उहाँले चाहिँ अब वी आर फेसिङ सम टेक्निकल प्रब्लम्स विल लेट यु नो भनेर भन्नुभयो, अनि पछि चाहिँ मनिषले मलाई फोन गरेर चाहिँ यस्तो यस्तो प्रब्लम भएको छ, वी निड टु हेभ अ मिटिङ हिडन ट्रेजरको टिमसँग भनेर त्यहाँबाट चाहिँ ठ्याक्कै अनि अनाउन्स भएर मिटिङमा गएँ हामी। आई थिङ्क 27 ओरिएन्टेसन क्लास भइरहेको थियो त्यति बेला, राशा म्याम वाज नट देयर है, म्याम चाहिँ ट्रेनिङ सेसनमै हुनुहुन्थ्यो, अनि कपाल कक्षपति सर, प्रमोद सर, मनिष र म चाहिँ त्यहाँ थिएँ। अब कुरा गर्दा गर्दा उहाँले चाहिँ मलाई लेटर दिनुभयो, अनि म त अब लेटर राम्रो लेटर होला भनेर चाहिँ सोचेँ, तर इट वाज डिस्क्वालिफाइडको लेटर थियो, अनि आई वाज भेरी सक्ड है, अलिकति डिसएपोइन्टमेन्ट पनि भयो किनभने त्यो धेरै कुरा आस हुन्छ अब उता सोसाइटीबाट, फ्यामिली फ्रेन्ड्सहरूबाट धेरै होप्सहरू सपोर्ट लिएर नै म मिस नेपालको लागि आएको, तर उहाँले चाहिँ मलाई त्यो लेटर दिनुभयो, अनि हामीले चाहिँ अब सोधे के प्रब्लम भइरहेछ, अनि उहाँले चाहिँ अब एज क्राइटेरिया मिलेन तिम्रो ओभर एज भयो भनेर चाहिँ हामीलाई चाहिँ लेटर दिनुभयो। तपाईँको गुनासो कोसँग छ खासमा? खास गरी गुनासो आई मिन लाइक अब खास गरी अब दुइटै साइडबाट चाहिँ अलिकति प्रब्लम्स भएको जस्तो लाग्यो। अब हिडन ट्रेजरले अब टप 25 डिरेक्ट सेलेक्ट भएपछि दे निड टु डबल चेक होइन मेरो एजदेखि लिएर एभ्रिथिङ, किनभने अब मिस नेपाल इज नट अ भेरी स्मल प्लेटफर्म नि, त्यो त अब यङ्स्टर्स यङ जेनेरेसनहरूको लागि त इट्स अ बिगेस्ट प्लेटफर्म नि, अब हामी लेडिजहरूको लागि होइन, अनि त्यसैले चाहिँ त्यो गर्नुभन्दा अगाडि त्यो कोलाबरेट गरिसकेपछि कन्फर्म गरिसकेपछि एक्चुली डबल चेक अलिकति एक्स्ट्रा एफोर्ट दिनुभएको भए, डबल चेक गर्नुभएको भए म हङकङबाट यता आउँदैन थियो होला, म मेरो जब्सहरू उताबाट छोडेर यता आउँदैन थियो होला, उता नै अब हुन्छ तिम्रो एज मिलेन भनेर म उता नै अब एटलिस्ट रिल्याक्स भएर म मेरो काममा नै अलिक बढी फोकस गर्थेँ होला, तर मेरो टाइम पनि वेस्ट भयो, मेन एनर्जी नै वेस्ट भयो, प्लस अब मेरो फलोवर्सहरू, मेरो फ्यान्सहरू, अब मेरो अब सपोर्टर्सहरूलाई पनि अलिकति डिसएपोइन्ट भयो नि, अब उनीहरूले त अब कति धेरै आश गरिरहेको हुन्छ, अब प्रिया इज गोइङ फ्रम मिस नेपाल होइन, अब सपोर्ट गर्नको लागि रेडी भएको छ, तर उनीहरूले अब मलाई त्यहाँ देख्दैन, इन्स्टाग्राममा मेसेज आउँछ कि दिदी तपाईँ किन नजानुभएको मिस नेपालमा, अनि हामी त तपाईँलाई कुरिरहेको थिएँ भने त्यो मेसेजहरू आउँछ, तर अनफोर्चुनेटली अब एजको कारणले अभियसली जान पाइनँ, सोरी फर द्याट, अब इट्स ओके, अब जान पाइने नपाइने आइएम स्टिल मिस हङकङ नेपाल, मेरो रेस्पोन्सिबिलिटिजहरू छ, तिमीहरूले चाहिँ मलाई किप लभिङ एन्ड किप सपोर्टिङ भनेर त्यही पोजिटिभ मेसेज दिइरहेको छ सबैजनालाई। हङकङमा रचना म्यामसँग भेट भएको थियो? हजुर, रचना म्याम आउनुभएको थियो, उहाँले नै मलाई क्राउन लगाइदिनु भएको। अन्तमा केही भन्नुभएको थियो त्यति बेला? त्यही रचना म्यामले चाहिँ मलाई कङ्ग्रेचुलेट गर्नुभएको थियो, कङ्ग्रेचुलेसन, यु आर द फर्स्ट कन्टेस्टेन्ट अफ मिस नेपाल 2019, आइएम लुकिङ फरवर्ड टु वर्क विथ यु भनेर चाहिँ भन्नुभएको थियो, अनि त्यसपछि आफ्टर त्यो सो हामी चाहिँ डिनरको लागि गयो, अनि एभ्री वान वाज देयर, रचना म्याम, हामी पार्टिसिपेन्ट्सहरू, अर्गनाइजरहरू सबैजना हुनुहुन्थ्यो। जब त्यो लेटर पाउनुभयो डिस्क्वालिफाइडको होइन, अभियसली नराम्रो त लागि नै हाल्छ, अनि त्यसपछि अब त्यहाँ उहाँहरूसँग प्रतिक्रिया स्वरूप चाहिँ तपाईँले केही कुराहरू भन्नुभयो कि भएन? हजुर, मैले चाहिँ सोधेँ किनभने अब तपाईँ अब गोपाल कक्षपति सरले अब ह्युमन एरर भनेर भन्नुभयो फर्स्टमा, अनि त्यो त आई डोन्ट थिङ्क कि त्यो आन्सर चाहिँ त्यो प्रपर आन्सर होइन, किनभने त्यत्रो ठुलो मिस नेपाल चलाइराख्नु भएको छ हजुरहरूले होइन, मिस नेपाल भनेको अब सानो प्लेटफर्म होइन, अब त्यो स्टेजमा तपाईँले ह्युमन एरर भनेर भन्न सक्नु हुँदैन नि त, किनभने एज अ वुमन मैले उताबाट फ्लाइ गरेर नेपाल आएको, त्यो ड्रिम्सहरू लिएर, त्यो हुन्छ नि के गर्छु नेपालको लागि भनेर त्यो आश लिएर आएपछि, अनि उहाँहरूले चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो भनेर भन्नुभयो नि त, त्यो चाहिँ आन्सर भएन, किनभने तपाईँ दुवैजनाको बिच कोलाबरेट भएको, कन्फर्म भएको, तर एट द एन्ड भिक्टिम चाहिँ म भएँ, मैले चाहिँ आन्सर दिनुपर्छ मान्छेहरूलाई, अनि मैले प्रमोद सरलाई पनि सोधेको थिएँ होला, ओके ओके गिभ मी द आन्सर वेन आई गो ब्याक टु हङकङ, मेरो रिलेटिभ्सहरू, मेरो सपोर्टर्सहरूले मलाई सोध्यो भने चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ के आन्सर दिनु भनेर भनेको थिएँ मैले प्रमोद सरलाई, अनि उहाँले चाहिँ अब त्यो चाहिँ मलाई नसोध, हामीलाई नसोध, मिस हङकङ नेपाल सोसाइटीलाई सोध, द्याट्स नट आवर प्रब्लम भनेर भन्नुभयो, अनि
त्यो भनेपछि त अब कुरा नै अब त्यही सकिगयो नि त, अनि हामीले कन्भिन्स गर्न ट्राई गऱ्यौँ. अब हुन त उनीहरूले पनि भन्नुभएको थियो कि अब यो कुरा हामीलाई अगाडि नै थाहा पाएको भए हामीले चेन्ज गर्न सक्थ्यो होला भनेर भन्नुभयो. तर आई डोन्ट नो त्यो ट्रु हो कि होइन, तर एट द एन्ड चाहिँ अब हामी जति मनिस र मैले जति कन्भिन्स गर्न सकेँ अब ट्राई गरौँ अब भने, तर लास्टमा चाहिँ अब क्राइटेरिया नमिलेर चाहिँ हुँदैन भनेर ठ्याक्कै त्यो कन्फर्म भयो अनि लेटर पनि दिनुभयो. रचना म्यामसँग कुनै फोन सम्पर्क त्यस्तो कुनै सम्पर्क भएको छ? रचना म्यामसँग चाहिँ नेपाल आएपछि चाहिँ त्यस्तो कन्ट्याक्ट. तपाईँले म्यासेज गर्ने प्रयास गर्नुभयो कि भएन? म्यासेज गर्न पनि ट्राई गरिनँ मैले. रचना म्यामले चाहिँ मनिषलाई चाहिँ प्रियासँग चाहिँ भेट्नुपर्छ किन रचना म्यामले अनेस्टली तर मलाई चाहिँ सपोर्ट गर्नुभएको थियो अरे, अब प्रियालाई ल्याउनु पर्छ अब त्यस्तो उताबाट विन भइसकेपछि अलिकति त्यो एउटा फेयर डिसिजन हुन्न भने उहाँले चाहिँ अब सपोर्ट गर्नु भइरहेको थियो अब सर्टिन अब टर्म्स एन्ड कन्डिसनले गर्दाखेरि. तपाईँलाई उहाँले भन्नुभएको थियो कङ्ग्रेचुलेसन तिमी चाहिँ डिरेक्ट इन्ट्री पायो अथवा मिस नेपाल 2019 को फर्स्ट कन्टेस्ट नै तिमी छ भनेर भनेपछि यहाँ आएपछि जब डिस्क्वालिफाइड हुनुभयो तपाईँले किन जरुरी ठान्नु भएन उहाँलाई मेसेज गर्न? अब उहाँ अब मिस नेपालको लागि नि बिजी भइराखेको थियो अब प्लस अब मेन चेयरपर्सन प्रमोद कक्षापतिज्यूले नै अब मलाई अब लेटर दिनुभएर डिस्क्वालिफाइड भइसक्नु भएपछि अब फेरि रसा म्यामलाई भनेर उहाँको पनि डिसिजन त अब त्यही हुन्छ नि त एट द एन्ड. अब उहाँ ओभियसली अब सपोर्ट गर्नुहुन्छ अब वुमेनहरूलाई अब पुस गर्नुहुन्छ, तर उहाँ पनि एउटा फिल्डमा एउटा प्रोफेसनमा हुनुहुन्छ अब हिडन ट्रेजरको पार्ट हुनुहुन्छ, त्यसैले उहाँले पनि अब गोपाल कक्षापति ज्यूको डिसिजन त अभियसली रेस्पेक्ट गर्नु परिहाल्छ एट द एन्ड त. त्यसरी अब उहाँलाई भेटेर पनि नभेटेर त्यस्तो फरक पर्छ जस्तो चाहिँ लागेन, किनभने एट द एन्ड अब डिसिजन मेन चेयरपर्सनले डिसिजन दिएपछि आई डोन्ट थिङ्क कि कसैलाई पनि अब भन्न चाहिँ त्यो आर्ट गर्नुहुन्न जस्तो लाग्छ. भनेपछि अर्गनाइजरको त्यो होल टिमलाई नै तपाईँ दोष दिन चाहनुहुन्छ राम्रोसँग चेक गर्नु भएन भनेर? अभियसली किनभने अब त्यस्तो अब खास गरी अब उताबाट आएपछि अब अगाडि नै मलाई इन्फर्म भएको भए चाहिँ म आउँदैन थियो होला, त्यो मोमेन्ट त्यो चाहिँ हुँदैन थियो होला. अब सबै कन्फर्म भएर आएपछि चाहिँ त्यो अलिकति डिसपोइन्ट हुन्छ अब स्याड हुन्छ होइन, अब फ्यामिली फ्रेन्ड्सहरूबाट नै अलिकति नराम्रो लाग्छ, उनीहरूले कति धेरै आश गरेको छ प्लस अब मलाई एज अ नेपाली अब म यहीँ पढेर गएको प्लस अनि अब हङकङमा चाहिँ म काम गरिराखेको अनि मलाई ब्याक नेपालमा आएर चाहिँ के गर्न मन छ अनि मैले चाहिँ मिस नेपालको थ्रुबाट चाहिँ जे भए पनि गरेर चाहिँ त्यो अगाडि बढाउन चाहिरहेको थिएँ तर भएन. त्यही पनि छ कि अब जे हुन्छ राम्रोको लागि नै हुन्छ, त्यसरी म चाहिँ त्यो होप चाहिँ लुज गर्न चाहदिनँ. आइएम स्टिल सेम त्यही प्रिया गुरुङ, आइएम स्टिल स्ट्रङ होइन, कन्फिडेन्ट छु अनि आफ्नो प्रोफेसनमा म राम्रोसँग गरिराख्छु, त्यसरी म त्यो होप चाहिँ लुज गर्न चाहदिनँ. आफू भिक्टिम भएको लागेर अथवा आफ्नो केही कुराहरू भन्न मन लागेर तपाईँ मिडियामा आउन चाहनुभयो कि के हो? हजुर अभियसली किनभने धेरैजना कन्फ्युज भइरहेको छ कि वाट एक्ज्याक्टली ह्यापन भनेर, किन प्रिया गुरुङ आएन, किनभने कति युट्युबमा अनि कमेन्ट्सहरू पनि मिस हङकङ नेपाल 2018 भनेर कतिजनाले सोधिरहेको छ कि इन्स्टाग्राम पेजमा. आई थिङ्क मिस नेपालको कति धेरै पेजमा नै अब एकजना पार्टिसिपेन्ट मिसिङ छ, त्यो डिरेक्ट एन्ट्री भएको कति धेरै मेसेजहरू हुन्छ नि त, त्यसको लागि नै अब सबैजनालाई खुलेर क्लियर के अरे बनाइदिनको लागि अब के प्रब्लम्सहरू भयो, कसरी के भयो, कस्तो मिसअन्डरस्ट्यान्डिङ भयो, के गरेर चाहिँ म डिस्क्वालिफाइड भएँ भने त्यो चाहिँ अब अडियन्सहरूलाई सबैजनालाई चाहिँ मैले क्लियरली अनाउन्स गर्नको लागि चाहिँ यो इन्टरभ्यू राखेको. हङकङमा के गर्नुहुन्छ तपाईँ? म चाहिँ एज अ असिस्टेन्ट म्यानेजर चाहिँ काम गर्छु रेस्टुरेन्टमा. पिराटा ग्रुप भन्ने छ, द्याट्स वान अफ दि बेस्ट एफएनबी इन्डस्ट्री हो अनि त्यहाँ चाहिँ असिस्टेन्ट म्यानेजर काम गर्छु. पुरै परिवार नै हङकङमा? हजुर मेरो मम ड्याड मेरो दाई अनि मेरो ग्रान्ड मम हुनुहुन्छ अनि सबैजना हङकङमै हुनुहुन्छ. हजुर यो मिस नेपाल 2019 को यहाँ आएर बल्ल डिस्क्वालिफाइड हुनुभयो होइन, त्यहाँबाट त अब यो गर्छु त्यो गर्छु होइन यो राउन्डमा यो गर्छु भनेर पुरै तयारीहरू त गर्नुभएको थियो होला नि, कति टाइम बिताउनु भयो? ट्रेनिङ भएको थियो मिस नेपालको लागि उता सेन्सर क्लिप पवन दाई, उहाँले के अरे मिस हङकङ नेपाल पनि कोरियोग्राफ गर्नुभएको हो अनि सेन्सर क्लिप चाहिँ एउटा मोडलिङ एजेन्सी पनि थियो अनि म चाहिँ एज अ मोडल पनि सेन्सर क्लिपमा 1 इयर अगाडि पनि भइसकेको थिएँ, रनवे पनि गरिसकेको थिएँ अनि त्यसको थ्रुबाट अनि
पवन दाईले नै मलाई चाहिँ अब मिस नेपालको लागि चाहिँ ट्रेनिङहरू दिइसक्नु भएको थियो. ट्यालेन्ट ड्रमा नि उहाँले नै डिजाइन गरेर मलाई त्यो ड्रेस पनि बनाइसक्नु भएको थियो. मैले त्यो नेपाल पनि ल्याएको थिएँ. त्यस्तो सबै कन्फर्म भएपछि गीतहरू के गर्ने, डान्स गर्ने, अब तिम्रो इन्ट्रोडक्सन कसरी दिने हुन्छ नि, त्यो वकदेखि लिएर आफ्नो कन्फिडेन्स लेभल बिल्डअप गर्नेदेखि लिएर अब पर्सनालिटी डेभलपमेन्ट हुन्छ नि, अब कम्युनिकेसन स्किल, अनि अब बाहिर इभेन्ट्सहरूमा कसरी कसरी इन्टरेक्ट गर्ने, त्यो एभ्रिथिङ, त्यो ट्रेनिङ्सहरू त्यो भइसकेको थियो. उहाँले सबै प्रपरली ट्रेनिङ भइसकेर कन्फर्म भएर चाहिँ नेपाल आएको थिएँ म. भनेर त आहा पनि रसाइरहेको छ यति बेला. त्यो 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 एकदमै त्यो इमोसनल पनि हुन्छ, किनभने अब के फ्रेक अब एक्चुली यस्तो भएको थियो कि म यता नेपाल आउने बेलामा मेरो ग्रान्ड ममले चाहिँ अब कतिजना केटीहरू हुन्छ र तिमी जान लाग्छ म भनेर भन्नुभयो. चाहिँ मैले चाहिँ 25 हुन्छ भनेर भन्थेँ नि. उहाँले चाहिँ मलाई आशीर्वाद दिएर चाहिँ ल तिमीले चाहिँ त्यो 25 चाहिँ जितेर आउनुपर्छ भनेर उहाँले त्यो भन्दा चाहिँ अब अहिले त्यो सोच्दा चाहिँ एकदमै नराम्रो लाग्छ. आउँदाखेरि अब घर परिवार अनि हङकङ यो सोसाइटी नेपाल होइन, हङकङ नेपाल सोसाइटी सबैजना अनि फ्यानहरू त्यहाँको विस गर्नुभएको थियो होला होइन. अब जब यहाँ आउनुभयो अनि इन्स्टा मार्फत सामाजिक सञ्जाल मार्फत म डिस्क्वालिफाइड भयो भनेर तपाईँले पोस्ट गर्नुभयो होइन, देन त्यसपछि चाहिँ त्यो रेस्पोन्स कस्तो थियो उहाँहरूको, के भन्नुभयो? त्यही अब बिचरा अब मेरो वेल विसरहरूको चाहिँ अब उनीहरू एकदम सपोर्टिभ थियो. अब इट्स ओके दिदी, के हुँदैन, अब जित्ने हार्ने अब त्यो एउटा हुन्छ, तपाईँले पार्टिसिपेट गरे नगरे नि आइएम स्टिल तपाईँको सपोर्ट गर्छु. अब कसैले चाहिँ अब यो फेयर डिसिजन भएन, तपाईँलाई त्यो सबै कन्फर्म भएर पनि त्यो 2025 ल्याउने भनेर पनि यो उनीहरूले लास्ट मिनटमा इन्फर्म गरेको त्यो फेयर डिसिजन भएन. दे निड टु ब्रिङ ब्याक प्रिया भनेर कति त्यो कन्ट्रोभर्सी भइसकेको थियो. स्टिल ओरिएन्टेसनको डेको 2-3 पिक्चर्समा तपाईँले त्यहाँ मेसेजहरू पढ्नुभयो भने त्यहाँ तपाईँले देख्नुहुन्छ कि अब प्रिया ल्याउनुपर्छ. अनि अर्को एकजना केटी पनि थियो, आई डोन्ट रिमेम्बर है उसको नाम चाहिँ, अनि उहाँलाई ल्याउनुपर्छ, यो फेयर डिसिजन भएन, एज मिलेन. किनभने अभियसली अब आई थिङ्क हिडन ट्रेजरले एज लिमिट चाहिँ अलिकति बढाउनु पर्छ जस्तो लाग्यो. किनभने अब अहिले नेपालीहरू अब ग्रेजुएट गर्नुपर्छ, 24-25 त अभियसली हुन्छ, प्लस अब इन्टरनेसनल प्रेजेन्टमा जानु छ भने मोर एक्सपिरियन्स, मोर मच्योर, अब अलिकति स्मार्ट एजुकेटेड भएको उहाँहरूले नै जित्नुहुन्छ नि त इन्टरनेसनल प्रेजेन्टमा. अब तपाईँले के अरे 19-25 राख्नुभएको छ, अब त्यो बिचमा अभियसली कोही कोही केटीहरू आउनुहुन्छ, तर तपाईँले अलिकति एज लिमिट बढाउनु भयो, 28 चाहिँ तपाईँले एज लिमिट राख्नुभयो भने मोर एक्सपिरियन्स त्यो हुन्छ नि, मोर अब त्यो कन्फिडेन्स केटीहरू, पर्सनालिटी अलिकति स्ट्रङ भएको केटीहरू आउनुहुन्छ, जसले तपाईँ इन्टरनेसनल प्याजेन्टमा गयो भने अभियसली विन गर्छ, त्यो चाहिँ स्योर लाग्छ मलाई. किनभने बाहिरको इन्टरनेसनल अब भेनेजुएला भयो, फिलिपिन्सहरू भयो, उनीहरूको एज लिमिट 28 छ, उनीहरूको एज लिमिट 28 छ ल, प्लस अनि उनीहरूको चाहिँ अब सर्टेन एजबाट चाहिँ एउटा पेजेन्ट स्कुल नै हुन्छ, जहाँ चाहिँ अब त्यहाँ गएर चाहिँ अब वुमेनहरूलाई, लेडिजहरूलाई अब त्यो लिटरली पेजेन्टको लागि नै रेडी गर्छ. त्यसरी आई थिङ्क अब कति धेरैजनाको, कति यङ जेनेरेसनको अब हामी जस्तो केटीहरूको एउटा आश हुन्छ मिस नेपालमा जाने, अब के गर्ने नेपालको लागि भनेर, तर उनीहरू अब ब्याचलर्स गरिरहेको हुन्छ, प्लस टू गरिरहेको हुन्छ, 24-25 सकिन्छ नि त उनीहरूको ब्याचलर्सहरू त, अनि त्यसले गर्दा उनीहरूलाई अब त्यो अब स्टडिज पनि फोकस गर्नुभयो अनि मिस नेपालमा पनि जानु पऱ्यो भने त्यो त अब दुईवटा डिसिजन भयो नि त. त्यसरी उनीहरूले ब्याचलर्स कम्प्लिट गरेर 26-27 पनि स्टिल ओपन हुन्छ नि त मिस नेपालको डोर्स, अनि 28 राख्यो भने आई थिङ्क धेरै एक्सपिरियन्समा के अरे लेडिजहरू चाहिँ आउनलाई त्यो हिचकिचाउँदैन जस्तो लाग्छ मलाई चाहिँ. 19-25 भनेपछि तपाईँको बर्थडे कहिले पर्छ? यो फिनाले अगाडि नै पर्छ कि बर्थडे पछाडि पर्छ? पछाडि पर्छ. ग्रान्ड फिनाले चाहिँ मे 9 अर मे 10 कन्फर्म भएको छ, मसँग स्केड्युल पनि छ मिस नेपालको सबै, अनि 1994 अनि म चाहिँ 29 सेप्टेम्बरमा चाहिँ हुन्छु. अनि भनेपछि फिनाले अगाडिसम्म त तपाईँ? हजुर 25 नै हुन्छु म. ए ओके, त्यो हुनाले झन् तपाईँलाई बढी पीडा भयो भने? त्यही त मैले त्यही भनेको, अब मे 10 फिनाले हुन्छ, अब त्यहीमा नै म 25 रनिङ हुन्छु भनेर नै भनेको थिएँ. अब उहाँले चाहिँ उनीहरूको क्राइटेरिया चाहिँ अब 25-31 December 2019 रहेछ नि त. ओके, यो अडिसनको क्रममै? हजुर हजुर, उनीहरूको क्राइटेरिया त्यस्तो रहेछ, अनि 3 मन्थ्सले चाहिँ ओभर एज भएर चाहिँ डिस्क्वालिफाई भएको.
केही छैन, तपाईँले एउटा क्राउन पाइसक्नु भएको छ होइन, क्राउन मात्रै ठुलो कुरा पनि होइन, पेटेन्ट जितिसकेपछि जति रेस्पोन्सिबिलिटी अहिले आफूले फिल गरिरहनु भएको छ यसै गरी अगाडि बढ्दै जानु। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना। अन्तमा जो दुःखी हुनुहुन्छ तपाईँको फ्यान फलोइङ अनि त्यसपछि मम्मी पापा होइन यहाँ सहभागी हुन पाउनु भएन भनेर उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब थ्याङ्क यू भेरी मच है एभ्री वान फर सपोर्टिङ अनि लभिङ मी। इट्स ओके, अब वाट एभर ह्यापन्स ह्यापन फर द रिजन, अब वी जस्ट ह्याभ टु बी पेसेन्ट। अब हरेक कुराको एउटा टाइम हुन्छ, त्यसरी अब मिस नेपाल नजिते पनि आइएम स्टिल मिस हङकङ नेपाल 2018, आइएम स्टिल देयर फर यु। अनि अब मिस नेपालमा गएर पनि नगएर पनि आई ह्याभ माई रेस्पोन्सिबिलिटिज टुवर्ड्स माई सोसाइटी, म चाहिँ त्यो चाहिँ 100% फुलफिल गर्नेछु। ल, किप लभिङ एन्ड सपोर्टिङ प्रिया गुरुङ। Thank you Priya, thank you for this time, wish you all the best. Thank you so much. A complete bundle of art, information and entertainment, NKTV.